ॐ शुक्लां वरधरं देवं शशिभरणं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्व विघ्नोपशान्त नमस्तस्मै गणेशय ब्रह्मविद्या प्रदायिने यस्त्यागस्त्याय ते नघ्न सागर शोषणे समादरणीय दर्शक प्रेन्दलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्री गणेश पुराणको बारेमा विचार विमर्श गरिराखेका छौँ भगवान् श्री का चरित्र श्रवण गर्ने र यो गणेश पुराण श्रवण गर्ने इच्छा कस्ता मनुष्यमा जागृत हुन्छ अर्थात् कस्ता व्यक्तिहरूलाई शास्त्रको प्राप्त गर्ने इच्छा अर्थात् अभिलाषा हुन्छ भगवान् श्रीकृष्णले श्रीमद् भगवत गीतामा भन्नुभयो संसारमा जन्म लिएका लाखौँ मान्छेहरूमा एकजना मान्छेलाई मात्रै त्यो साधना र त्यो शास्त्रको अभिलाषा गर्ने मन लाग्छ र त्यसरी साधना गर्ने एक जानाले मात्रै सिद्धि प्राप्त गर्दछ भगवान् श्रीकृष्णले श्रीमद् भगवद् गीतामा भन्नुभयो त्यस्तै यहाँ सौनका आदि अठासी हजार ऋषिहरूलाई सुत्तजी महाराजले यो श्री गणेश पुराण पुराणको पावन चरित्रहरू सुनाउँदै हुनुहुन्थ्यो र त्यहाँ ती सौनकादि ऋषिहरूका प्रति उहाँले भन्नुहुन्छ व्रतरी यपोवि दै को व्रतय यज्ञेस्तपोभिस् दानै स्तीर्थैश्च कोटयः भवन्ति एसाम पुन्यानां तेसाम बुद्धिः प्रजायते हे सौनकादि दिऋषिहरु हो मान्छेको बुद्धि सब बन्दा पहिला बुद्धि कसरी पवित्र हुन्छ वास्तवमा भन्ने हो भने हाम्रो बुद्धिको विकास हुनलाई हाम्रो चिन्तनलाई हाम्रो सोचाइलाई अत्यन्त पवित्र बनाउनको लागि हाम्रा आचरण हाम्रो व्यवहार हाम्रा कर्ममा पहिला पवित्रता चाहिन्छ जति पनि आध्यात्मिक अनुष्ठानका विधिहरू छन् जति पनि उपासनाका विधि र पद्धतिहरू छन् हाम्रा शास्त्रहरूले जति साधना र तपस्याका मार्ग बताएका छन् ती प्रत्येक मार्गलाई अत्यन्त सूक्ष्म रूपमा हामीले हेर्दै हेर्दै अन्वेषण गर्दै जाने हो भने वास्तवमा को बाटो त्यही सगुण स्वरूपको उपासनाबाट त्यही सगुण स्वरूपको प्राप्तिको मार्गबाट निरन्तर अगाडि गएर मात्रै हामीले त्यो निर्गुण स्वरूपलाई त्यो वास्तविक सच्चिदानन्द स्वरूप परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दछौँ यदि आफ्नो जीवनलाई त्यो शास्त्रको मार्गमा लैजान नसकेर हामी जथाभावी रूपले हामी कर्म गर्दै गयौँ जथाभावी रूपले हामी अगाडि बढ्यौँ भने जीवनमा जीवनको उत्तरार्धमा केवल हामीलाई प्राप्त हुने त्यही पश्चात्ताप हो यो संसारमा के कारणले गर्दा मैले जन्म जन्मलिग लिन पुगेँ मेरो कर्तव्य के हो अकर्तव्य के हो मैले गर्नुपर्ने के हो गर्न नहुने के हो यस कुरालाई अत्यन्त विचारपूर्वक बोध गर्नुपर्छ त्यसैको निमित्त हाम्रा शास्त्रहरूले भन्न खोजेको शास्त्रको सार पनि त्यही नै हो र जति पनि शास्त्र निर्दिष्ट कर्महरू छन् अनुष्ठानका कर्महरू छन् उपासनाका विधिहरू छन् साधनाका विभिन्न पद्धतिहरू छन् ती सबैको सार ती सबैको लक्ष्य हाम्रो मनलाई पवित्र बनाउनु हो जब मन पवित्र हुन्छ त्यो मनबाट उत्पन्न हुने विचारहरू पवित्र विचारहरू आउँछन् जब पवित्र विचारहरू आउँछन् हाम्रो व्यवहार पवित्र हुन्छ जब हामीले त्यस्ता सत्कर्महरू पवित्र कर्ममा आफूलाई प्रवृत्त बनाउँछौँ त्यसपछि हाम्रो बुद्धि पवित्र हुन्छ अनि त्यसपछि त्यो पवित्र बुद्धिले शुद्ध बुद्धिले शुद्ध मनले गरेका शुद्ध व्यवहारबाट प्राप्त हुने परिणामले हामीलाई जीवनलाई हाम्रो जीवनलाई सद्गतिमा पुर्याउँछ यहाँ शास्त्रको सार पनि त्यति हो शास्त्रको वास्तविक वचन पनि त्यही हो त्यसैले यहाँ भगवान्ले भगवान् वेदव्यासजीले भन्नुभयो जति पनि साधकले विभिन्न व्रतहरू गर्छन् यज्ञ अनुष्ठान गर्छन् विभिन्न किसिमका तपस्या गर्छन् दान आदि कर्महरू गर्छन् तीर्थ व्रतहरू गर्छन् यी यस्ता करोडौँ कोटि कोटि करोडौँ करोड यस्ता कर्म गरेर जुन पुण्य आर्जित गरेका छन् ज जुन ज जुन व्यक्तिहरूले त्यस्ता भाग्यशाली पुरुषले मात्रै एसाम पुण्यानाम तेसाम बुद्धि प्रगायते यते सजिलै मान्छेलाई त्यत्तिकै शास्त्र सुन्न मन लाग्दैन रे शास्त्रप्रति जिज्ञासा र भगवत प्राप्तिप्रति अभिलाषा मनुष्यमा त्यत्तिकै जन्मिँदैन तिनै दान यज्ञ व्रत तपस्या अनुष्ठान तीर्थाटन आदि कर्मको प्रभावबाट मात्रै त्यस किसिमको बुद्धि मनुष्यमा जागृत हुन्छ यहाँ भगवान् वेदव्यासजीले त्यही भन्नुभयो र त्यसरी जुन साधकहरू आफूलाई तिनै यज्ञ दान तपस्या अनुष्ठान तीर्थाटन आदि कर्महरूमा प्रवृत्त बनाएर ती कर्मबाट ती साधनाबाट निपुण बनेका त्यस्ता साधकहरूको त्यस्ता भाग्यशाली व्यक्तिहरूको बुद्धिमा मात्रै भगवान श्री गणेशका चरित्र र श्री गणेश, गणेश पुराणको जिज्ञासा उनीहरूमा मात्र पैदा हुन्छ वास्तवमा शास्त्रको वचन सत्य हुन्छ सबैलाई पुराण सुन्न मन लाग्दैन किनभने संसारमा के भनिन्छ कुनै पनि व्यक्तिले विचारपूर्वक कर्म गर्ने भन्दा अविचारपूर्वक विचार नगरीकन कर्म गर्ने र त्यो कर्मबाट अपेक्षा गरेको परिणाम प्राप्त नगरिसकेपछि पश्चात्ताप गर्ने मनुष्यको सङ्ख्या धेरै हुन्छ विचारपूर्वक कर्म त्यस्ता व्यक्तिले गर्छन् जो बुद्धिमान व्यक्तिहरू छन् उनीहरूले कुनै पनि कर्म गर्दाखेरि पहिला विचार दृष्टिले सुविचार दृष्टिले त्यो हे कर्मलाई हेर्छन् मैले गरेको कर्म म यो कर्ममा प्रवृत्त बन्नको लागि उपयुक्त छ कि छैन यो कुरालाई अत्यन्त गहनतन ढङ्गले विचार गरेर मात्रै त्यो कर्ममा प्रवृत्त बन्छन् तर बुद्धिहीन व्यक्तिहरूले मूर्ख व्यक्तिहरूले कुनै पनि कर्ममा प्रवृत्त हुँदाखेरि उनीहरूले विचार गर्दैनन् विचार सुविचारित बुद्धिले त्यो कर्मलाई हेर्दैनन् उनीहरूले गर्छन् त केवल त्यो कर्मबाट अपेक्षा नगरेको जब दुःखद परिणाम आउँछ त्यति बेला पश्चात्ताप मात्रै गर्छन् संसारमा यिनै दुई किसिमका व्यक्तिहरू हुन्छन् जसले आफूलाई त्यो सत्मार्गमा लैजानको निमित्त अलिकति विचार दृष्टिले संसारलाई हेर्दछ त्यसले विचार दृष्टिले आफ्नो जीवनलाई हेर्दछ त्यस्तो व्यक्तिले जीवनमा कहिले पनि दुःख पाउँदैन जसले विचार दृष्टिलाई छोडेर अविचार दृष्टिले कुनै पनि कर्ममा प्रवृत्त हुन्छ त्यस्तो व्यक्तिले सदैव दुःखको त्यो कष्टको भुमरीबाट त्यो मुक्त हुन सक्दैन यहाँ भगवान वेदव्यासीले त्यही भन्नुभयो त्यसैले भगवान श्री गणेशका चरित्र श्रवण गर्ने र यो श्री गणेश पुराणप्रतिको जिज्ञासा पनि त्यस्ता उपासक त्यस्ता साधक जसले विभिन्न दान यज्ञ व्रत तपस्या तीर्थाटन आदि कर्महरूबाट कोटिकोटि पुण्य आर्जन गरेका छन् त्यस्ता व्यक्तिले मात्रै त्यो अवसर प्राप्त गर्छन् त्यस्ता व्यक्तिको बुद्धिमा मात्रै शास्त्र श्रवण गर्ने इच्छा जागृत हुन्छ भगवान्ले यो जीवन दिनुभएको छ हामीले प्राप्त गरेको यो जीवन के को निमित्त प्राप्त गऱ्यौँ हाम्रा विभिन्न शरीरमा विभिन्न अवयवहरू छन् विभिन्न अङ्गहरू छन् ती प्रत्येक अङ्गका आफ्ना आफ्ना कार्यहरू छन् तर ती अङ्गहरूलाई ती अवयवहरूलाई कुन कर्ममा प्रवृत्त बनाउने विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल दानै गर्न भनेर हात बनिए बाला भिरी के फल जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर यो चोला उपकार गर्न बनियो के छ र मास्ता हाम्रा हामीले प्राप्त गरेका यी इन्द्रियहरूलाई ला, पनि हामीले तत्त कर्ममा लगाउनुपर्छ जब हामीमा त्यो विचार दृष्टिले कर्म गर्ने प्रवृत्ति बन्छ जब त्यो ज्ञान हामीमा प्राप्त हुन्छ त्यसपछि हाम्रा कर्म र हाम्रा व्यवहार पनि स्वतः पवित्र हुन्छन् जसले हाम्रो जीवनलाई एउटा मार्गमा र सद्गतिमा पुर्याउँछ सर्वे भवन्तु तु सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार एक्कासी वैशाख नौगत आइतबार इस्वीसम्म दुई हजार चौबिस अप्रेल एक्काइस नेपाल सम्मत एघार सय चौवालिस कालयुक्त नामक सम्वत्सर सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्ष त्रयोदशी तिथि उत्तर फाल्गुनी नक्षत्र व्याघात योग आनन्द आनन्दादि योगमा मित्र योग रहेको छ आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन् आज अपराह साढे चार बजेदेखि साँझ छ बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज महावीर जयन्ती रुद्री र अग्नि पनि जुरेको छ काठमाडौँमा सूर्यदय बिहान पाँच बजेर पैँतिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर एकतिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा काम गर्ने जोस जागर र उमङ्गमा वृद्धि हुनेछ मनमा सकारात्मक विचारहरूको उदाय हुनेछ यात्राको क्रममा अत्यन्तै रोमाञ्चक अनुभूति हुनेछ यात्रा, हुने यात्रा सफल र उपलब्धिमूलक रहनेछ त्यसै गरी बोलिको सकारात्मक प्रभाव बढेर जानेछ पारिवारिक जीवन अनुकूल रहनेछ आजको दिनमा प्रेम जीवन पनि सकारात्मक दिशातर्फ अगाडि बढ्नेछि वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ आजको दिनमा मुद्दा मामिलाहरूमा झमेलाहरूमा विवादहरूमा फस्नुपर्ने अथवा संलग्न हुनुपर्ने अवस्था आउनेछ त्यसै गरी निर्णय क्षमतामा कमी आउनेछ आज गरेका कामहरूबाट सफलता हात पार्नको लागि कठिनाई उत्पन्न हुनेछ त्यसै गरी कुनै न कुनै खालका अवरोधहरू देखा पर्नेछन् मित्रहरूबाट सोचेअनुसारको सहयोग साथ नदिँदाखेरि आफ्ना कतिपय महत्त्वपूर्ण कार्यहरूमा पनि अगाडि बढ्न नसक्ने अवस्था आउन सक्छ त्यसतर्फ सचेत हुनुहोला आर्थिक अभावले सताउन सक्ने सम्भावना पनि देखिएको छ आम्दानीमा गिरावट आउने अवस्था देखिएको छ फजुल खर्चलाई नियन्त्रण गर्नुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आम्दानी बढेर जानेछ मनमा सकारात्मक सोच र चिन्तनको विकास हुनेछ सृजनात्मक कार्य गर्न सकिनेछ कृतिमानी काममा अगाडि बढिनेछ त्यसै गरी सेवामूलक कार्यहरू पनि आजको दिनमा अगाडि बढ्नेछन् त्यसै गरी आजको दिनमा मान सम्मान मिल्नेछ शारीरिक स्वस्थता प्राप्ति हुनेछ मानसिक प्रसन्नता मिल्नेछ कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ राज्य पक्षबाट मान सम्मान मिल्नेछ कार्यक्षेत्रमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ नयाँ रोजगारी प्राप्तिको पदोन्नति हुने सम्भावना लगायत कार्यक्षेत्र परिवर्तनको योग पनि आजको दिनमा रहेको देखिएको छ सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्न सक्ने सम्भावना पनि देखिएको छ त्यसै आजको दिनमा मान सम्मान पनि बढेर जानेछ राशि सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ शुभ अशुभ दुवै खालका समाचारहरू प्रभावहरू पर्नेछन् भगवान्प्रति भक्तिभाव बढेर जानेछ गरेका काममा मिहिनेत अनुसारको सफलता हात पार्न भने कुनै न कुनै हिसाबले कठिनाइ उत्पन्न हुनेछ त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा कुनै न कुनै किसिमका विवादहरू उत्पन्न हुनेछन् निर्णय क्षमतामा कमी आउनेछ मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ पठन पाठन र अध्ययनको क्षेत्रमा भने आलस्यता बढेर जानेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ आजको दिनमा जोखिमपूर्ण काम वहन गर्नुपर्ने अवस्था हुनेछ यात्राको क्रममा सावधानी अपनाउनुहोला त्यसै गरी आजको दिनमा गरेका कामबाट उचित प्रतिफल प्राप्त नहुने अथवा गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था हुनेछ कसैबाट अपमानित र आलोचित बन्नुपर्ने अवस्था पनि देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ भने बलिको नकारात्मक प्रभाव बढेर जानेछ अशुभ खालका समाचारहरू पर्दाखेरि मानसिक चिन्ता थपिनेछ तुला शि तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा लाभ मिल्नेछ व्यापार व्यवसायको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय अत्यन्तै अनुकूल रहेको देखिएको छ पति पत्नीको सहकार्यबाट कुनै नयाँ काम अगाडि बढाउन सकिनेछ चा। कुनै नयाँ कार्ययोजना प्रस्तुत गर्न सकिनेछ चा। मान सम्मान मिल्नेछ त्यसै गरी धनमालमा वृद्धि हुने अवस्था आउनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ शारीरिक स्वस्थता मानसिक प्रसन्नता मिल्नेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ लामो समयदेखि झेलिरहेको स्वास्थ्य समस्याबाट प्रापार पाउनुपर्ने अवस्था आजको दिनमा देखिएको छ मुद्दा मामिलाबाट पनि मुक्ति पाइनेछ त्यसै गरी मनमा सकारात्मक चिन्तन उदय हुनेछ पर परीक्षा प्रतियोगितामा सफल बन्न सकिनेछ त्यसै गरी आजको दिनमा शत्रुहरू पनि खुट्टा तान्न खोज्ने व्यक्तिहरू पनि आफै पछाडि हट्नेछन् दाजुभाइसँगको सम्बन्ध थप सुमधुर बन्नेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ सन्तानसँग मतभेदको अवस्था देखा पर्नेछ त्यसै गरी पेट सम्बन्धी समस्या सामस्य समस्या उत्पन्न हुनेछन् अध्ययनमा आलस्यता उत्पन्न हुनेछ प्रेम जीवनमा देखिएको असमझदारी भने कुनै न कुनै ढङ्गबाट टुङ्गिने अवस्था देखिएको छ त्यसै गरी बलिको सकारात्मक प्रभाव बढ्न सक्ने सम्भावना आएको देखिएको छ आम्दानी बढेर जानेछ खर्चको अवस्थामा नियन्त्रण आउनेछ मकर राशि मकर राशि हुनेहरूका लागि समयकै प्रतिकूल रहेको देखिएको छ आलोचित भइनेछ मित्रहरूबाट धोका हुन सक्ने सम्भावना रहेको देखिएको छ सरकारी र प्रशासनिक काममा विलम्बता उत्पन्न हुन सक्ने अवस्था आउनेछ भाग्यबलको कमजोर प्रभावका कारणले गर्दाखेरि बढी मेहनत प्रतिफल कमको का अवस्था देखि देखिनेछ व्यापार व्यवसायमा नोक्सानीको स्थिति आउनेछ आम्दानी घटेर जानेछ महत्त्वपूर्ण काममा समेत आर्थिक अभावको सामना गर्नुपर्नेछ राशि कुम्भ राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ त्यसै गरी नयाँ कृतिमानी कार्य गर्न अगाडि बढाउन सकिनेछ दाजुभाइसँगको सम्बन्ध सुमधुर बन्नेछ आत्मविश्वास र आत्मबलमा वृद्धि हुनेछ प्रतीक्षित नतिजाहरूबाट उत्साह जाग्नेछ भविष्यको लागि कुनै कार्ययोजना प्रस्तुत गर्न सकिनेछ त्यसै गरी आजको दिनमा विगतका कमजोरीहरूलाई सच्चाएर अगाडि बढ्न सकिनेछ मेन राशि मेन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा शुभ शुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन् पठन पाठनमा आलस्यता उत्पन्न हुनेछ सन्तानसँग मतभेदको अवस्था देखा पर्नेछ त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ आर्थिक लेनदेनमा भने विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट ज्योतिषीय दृष्टिबाट ग्रह गोचरको स्थितिबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूले पनि उत्तिकै र निर्णायक भूमिका राख्छन् भन्ने कुरालाई पनि गम्भीरतापूर्वक मनन गर्नुहोला सकारात्मक सोच र चिन्तनका साथ यदि हामीले कुनै पनि कार्यलाई अगाडि बढायौँ भने ग्रहजनित फलहरू अशुभ फलहरू पनि न्यूनीकरण हुने अथवा त्यसमा परिष्कार आउने अवस्था रहन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् आजको शृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार हंशी विभूषितकानवनी बात पितांबरा दरुण बिम पलादाद पूर्णेन्द्र सुंदर मुखाद अरबिंद नेत्र कृष्णाद परम कि तमामे नमस्कार यहाँ स्वागत छ ज्योतिष मंथन कार्यक्रम में आदरणीय सज्जन भक्तबिन दो हजार इक्यासी साल में यहाँ को ग्रह गोचर कस्तो प्रकार को रहेक भय मैं नया, नया प्रसंग प्रश्न गई जसरी असी सालमा कुन कुन राशिलाई ग्रहका गोचरहरूले दुःख दिए र अहिले दुई हजार एकासी सालमा मकर राशिलाई वर्षभरि नै अन्त्य साढे साती दशा रहेको छ बाह्र राशिमध्येमा मकर राशिको स्वामी भनेको शनि हो शनि स्वामी भएका कारणले यहाँलाई अढैया शनि अन्त्य साढे साती दशा लागिरहेको छ र यो साढे सातीका दशाका प्रभावले यहाँलाई शिरहरू भारी हुनेछ मुखहरू चप्प सुक्नेछ आलस्यता हुनेछ फुर्ती हुने छैन र यसको यो ग्रहको अवधिमा यहाँहरूलाई कस्तो कस्तो प्रकारको फल मिल्दछ भन्दा झुट्टा आरोप लाग्नेछ आलस्यता पैदा हुनेछ मानसिक चिन्ता बढ्नेछ मनमा अशान्ति बढ्नेछ र मान सम्मानमा आघात पर्ने छ र चोटपटकको योग बन्नेछ गाडी बाइक स्कुटी साइकल यस्ता सवारी साधनबाट यहाँहरूलाई चाहिँ नि चोटपटकको भयले चाहिँ नि दुःख दिने पनि यो मकर राशिलाई बताइएको छ र आफूले गर्न खोजेका कामहरू पूर्ण सफल हुँदैनन् लेनदेनको पक्षमा पनि यहाँहरूको विवादित सृजना हुनसक्छ मान सम्मानमा आघात पर्न सक्दछ र मकर राशि भएका व्यक्तिलाई दुई हजार एक्कासी साल वैशाखदेखि लिएर चैत्र मास पर्यन्त शनिको अडैया अन्त्य साढे सात दिनको दशाको प्रपोप सुरु हुने भएका कारणले यहाँहरूको उपाय के छ रोग लाग्यो रोग लगाइसकेपछि त्यसको औषधि यानी औषधि के हो त सकेसम्म रोग लाग्नु नदिनु नै राम्रो हो बाइचान्स रोग शरीरमा लागिसक्यो भने त्यसको उपचारको लागि भने यहाँले शनिको पूजा गर्नुपर्दछ यहाँले पिपलको रुखमा जल चढाउन सक्नुहुन्छ र हरि ओ मा सण्डो देवी रविष्ट आपो भवन्तोपित यस्तो प्रकारका मन्त्रले शनिदेवतालाई चाहिँ नि जल चढाउनुहोस् यदि वैदिक मन्त्र यहाँलाई ज्ञात हुँदैन भने ओम सम शनिश्चराय नम ओम सम शनिश्चराय नम यदि पनि यहाँ सक्नुहुन्न भने ओम् शनिश्चराय नम यो छोटो मन्त्र किनभनेदेखि सन्डो देवी रविष्टापो भवन्तु पिताए संयो रवि श्रवन्तुना ओम् शनि श्रा भन्दा यहाँलाई लामो हुन सक्दछ यहाँलाई त्रुटि हुन सक्दछ यहाँलाई भन्नलाई गाह्रो पर्न सक्छ त्यस कारणले यहाँले पिप्पलको रुखमा जल चढाउनुहोस् स्वामीको रुखमा जल चढाउनुहोस् र पिपलमा काँचो धागोको फन्का लगाइदिनुहोस् र त्यो कतिखेर गर्नुहोस् त भन्दाखेरि बिहान प्रात सूर्य उदयभन्दा पूर्व नै गएर यहाँले चाहिँ नि पूजाआचा गर्नुपर्दछ स्नान सन्ध्या वन्दादी नित्य आफ्ना कर्महरू गरेर त्यसरी यहाँ जानुभयो भनेदेखि यहाँलाई चाहिँ नि सुख शान्ति समृद्धि ऐश्वर्यता मिल्न सक्दछ र रा। बार राशिमा मध्येमा कुन कुन राशिमा शनि अडैया चलेको छ भने यहाँलाई जानकारी हुनको लागि कुम्भ राशि मकर राशिको त भर्खरै वर्णन गरियो र अब कुम्भ राशिका जातक या जातिका छोरा मान्छे या छोरी मान्छे मेष राशिदेखि लिएर मीन राशि पर्यन्तका बालबालिकालाई यानि जातक जातिकालाई चाहिँ नि यो ग्रहले सताउँछ र वर्षभरि नै मध्य साढे साती दशा चाहिँ नि लाग्नेछ किन भन्दाखेरि मकर राशिलाई अन्त्य साढे साती दशा अन्त्य भनेको टुङ्गिँदो र मध्य भनेको माझ ढाई वर्ष साढे <premises> सात वर्षको यो अन्त्य साढे सात दशा हुन्छ र साढे दुई वर्ष अनि फेरि साढे दुई वर्ष पाँच वर्ष अनि दुई वर्ष सात वर्ष साढे सात वर्ष र रा कुम्भ राशिका जातक जातिकालाई पनि यो ग्रह लाग्दा दुट्टा आरोप मिथ्या अपवादहरू र सोचे आँटेका कामहरूमा विघ्न बाधाहरू आलस्यता पैदा हुने र चोटपटकको भयबाट बत्तु पर्दछ भने एवं क्रमले मिन राशिलाई वर्षभरि नै आद्य साढे सात दश लाग्नेछ दुई हजार एकासी साल मा मिन राशिका जातकलाई पनि को दशा लाग्नेछ र शनिको दशाको लागि पिपलको रुखमा जल चढाउने स्वामीको रुखमा जल चढाउने काचो धागाले त्यसलाई जाने बेर्ने र अनि शनिदेवताको उपासना गर्ने र अनि शनिमुद्रिकाहरू लगाउने कालो घोडाको टाप आगोले नपिटिकन माझी अङ्गुलामा यदि धारण गऱ्यो भनेदेखि त्यो शनिको दोषलाई चाहिँ नि दूर गर्न सक्छ दूर दूर यानि टाढा गर्न सक्दछ यो हाम्रो चाहिँ नि सबैभन्दा माझको औँला ठुलो यो औँलामा चाहिँ नि धारण गर्नाले हाम्रा सम्पूर्ण दोषहरू चाहिँ नि नृवृत्ति भएर जान्छन् र त्यसलाई दही दुध घिउ म चिनी सक्खर यानि पञ्चामृतमा आफ्नो गोत्रद्वारा जगाएर हरि ओम महा मनोर ज्योतिजुखदा मास्या बृहस्पति त्वरिष्टाम महा यस्ता प्रकारका महामन्त्रले वैदिक मन्त्रले जगाएर अनि त्यो मुद्रिका धारण गर्यो भनेदेखि यहाँलाई शनिको प्रकोप चाहिँ नि न्यून हुन सक्दछ अब आयो कर्कट र वृश्चिक राशि कर्कट र वृश्चिक राशिका जातक जातिकालाई पनि दुई हजार एक्कासी साल अडैया शनिको प्रकोप परेका कारणले पूर्ववत फलानुसारले धुट्टा आरोप आलस्यता वैमनसता अबजस र चोटपटकको भयहरू मानसिक पीडा चिन्ता र बटुलिएका सम्पत्ति पनि आफ्ना कब्जाबाट सक्दछन् र यसको उपासनाको लागि शनिको शान्ति गरेर शनिका मन्त्रहरू चाहिँ नि भन्नुपर्दछ चा। नमस्ते कोड संस्थाय पिङ्गलाय नमस्तुते नमस्ते बिभुरूपाय कृष्णाय च नमस्तुते. नमस्ते रद्रदेहाय नमस्ते चान्तकाय च चा, नमस्ते यमसंाय नमस्ते सौरय विभू यस्तो प्रकारले शनिदेवताको उपासना गऱ्यो भनेदेखि हामीलाई अडैया शनिबाट हामी बच्न सक्दछौँ र मेष राशिदेखि मिन राशि पर्यन्तमा दुई हजार एकासी सालमा मकर राशि कुम्भ राशि मिन राशि कर्कट राशि र वृश्चिक राशिको लागि चाहिँ नि अडैया शनिको चाहिँ नि ग्रह उपासना गर्नुपर्दछ र रा ग्रह रत्न निलम लगाउनु परेमा ग्रह रत्न लगाउनु परेमा शनि मुद्रिका लगाउनु परेमा यहाँहरूले हामीलाई सम्झनुहोस् हाम्रो सम्पर्क सूत्र रहेको छ अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे एकचालिस सत्ताइस त्रियासी छैसठी हस्त धन्यवाद